चलचित्र उपहारको ट्रेलरमा नायिका रेखा थापाले दिन बालेन शाहलाई चुनौती कसरी आजको हिट नेपालको चियो चर्चामा म यसको बारेमा कुराकानी गर्नेछु र पूजा शर्माको चल चुलबुले तर उनी सुगर ड्याडीहरू किन बनाइरहेकी छन् यसको बारेमा कुराकानी हुनेछ दर्शकबिन र एलिना चौहानलाई सधैँ तनाव एलिना चौहानलाई पछि समयमा तनावै तनावले घेरिरहेको अवस्था छ र अदिति बुढाथोकी फिल्म खेल्दिनन् तर सामाजिक सञ्जालमा तस्विर भने वा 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 नै हाल्छिन् यसको बारेमा कुराकानी गर्छौँ आजको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ आउनु सुरुवात गरौँ आजको पहिलो चियो चर्चा फागुनको 25 गतेबाट एउटा सिनेमा रिलिज हुँदैछ जसको नाम हो उपहार ज्ञानेन्द्र देउजाको निर्देशनमा तयार भएको यो सिनेमालाई रेखा थापाको प्रस्तुतिमा तयार पारिएको हो र यो सिनेमाको आज 3 मिनटभन्दा लामो ट्रेलर सार्वजनिक भएको छ र सार्वजनिक ट्रेलरमा मैले के कुरा बुझेँ भने पहिलो हाफ कमेडी नै कमेडी छ र सेकेन्ड हाफमा अलिकति समसामयिक मुद्दा उठाइएको छ र यो सिनेमाको ट्रेलरमा तपाईँले हेर्नुभयो भने रेखा थापा पूजा शर्मा र बेनिसा हमाल नै हावी देखिएका छन् उनीहरू तिनजनाको आफ्नै कथा छ र त्यो कथालाई अगाडि बढाएका छन् ज्ञानेन्द्र देउजाले अब कतिपयले भन्लान् यस्तो कथा अहिले चल्छ यो त धेरै पहिला नै भन्नुपर्ने कथा थियो धेरै पहिला यस्ता खालका सिनेमाहरू बन्थे तर म एउटा कुरा भन्छु तपाईँले एक्सन प्याटर्नका सिनेमाहरू चलिरहेको समयमा यस्तो खालको कथा चल्दैन कि भन्ने सोच्नु भएको छ भने थोरै बाहिर रहनुहोस् किनकि नेपाली सिनेमाका दर्शकहरू फरक फरक छन् 3 करोड जनसङ्ख्या भएको देशमा दर्शकहरूको टेस्ट फरक फरक छ र यो जुन कथावस्तु उठाइएको छ जुन तरिकाले प्रस्तुत गरिएको छ कमेडी त्यसपछि एक्सन पनि छ सिनेमाभित्र त्यसपछि समसामयिक विषयको मुद्दा पनि छ यो सबै कुराहरू हेर्दा विशेष गरी महिला दर्शकलाई यो सिनेमाले बढी तान्न सक्छ अब महिला दर्शक हलमा गएपछि पुरुष पनि जानै पर्यो केटाकेटी पनि लानै पर्यो भनेपछि ज्ञानेन्द्र देउजाले कमर्सियल भ्यालुलाई महत्त्वपूर्ण रूपमा बोकेको देखिन्छ र सिनेमाको ट्रेलरमा नायिका पूजा शर्माको चुलबुले जुन क्यारेक्टर जसले दर्शकलाई एट्र्याक्सन गर्न सक्छ पूजा चुलबुले देखेकी छन् उनको चुलबुले पना त हो तर यसपटक भने उनी कमेडी अवतारमा बढी देखेकी छन् रेखा थापा केही गम्भीर छन् बेनिसा हमालको पनि आफ्नै खालको भूमिका छ अब सुषमा कार्कीलाई पनि ट्रेलरमा राम्रै स्थान दिएछ अब सुषमा कार्कीको यति नै भूमिका हो या अरू बढी पनि छ मलाई थाहा छैन अब तपाईँ जानकारी गराउँ यो सिनेमाको विशेष गरी सेकेन्ड पार्ट जुन रहेको छ यो सेकेन्ड पार्टमा भने रेखा थापाले बाटोमा दुःख गरेर चिया पसल खोलिसकेपछि पछिल्लो समयमा महानगरपालिकाले ल्याएको नयाँ नयाँ नियम जुन छ त्यसमा डोजर त चल्ने नै भयो बाटोको किनारामै चिया पसल खोलेपछि सायद उनको डोजर चल्छ र त्यसको विरुद्धमा पनि कहीँ कतै यो कथा भन्न खोजिएको हो कि जस्तो लाग्छ यसले के बुझिन्छ भने बालेन शाहलाई कतै रेखा थापाले चुनौती दिएकी त होइनन् तपाईँले एउटा डाइलेग हेर्नुभयो आफ्नी आमाले सङ्घर्ष गरेर छोराछोरी पाल्नको लागि जुन काम गरिरहेकी छन् त्यसो गर्न नपाइने भन्ने खालको एउटा डाइलेग छ त्यसले चुनौती दिएको छ ठेला चलाएर व्यापार गर्ने विशेष गरी सडक पेटीमा ठेला चलाएर व्यापार गर्ने थुप्रै परिवारको जुन कथा छ पछिल्लो समयमा त्यो कथालाई पनि यो सिनेमाले उठान गरेको छ र म के भन्छु भने तपाईँले झिङ्गे दाउलाई मन पराउनु भएको थियो त्यहाँ झगडा थियो मिलोमतो थियो थुप्रै कुरा थियो अब यसमा पनि झगडा छ मिलोमतो छ सुगर ड्याडीका कुराहरू छन् अदालतको कुरा छन् कोर्ट कचहरीका कुरा छन् समसामयिक विषयमा थुप्रै खालका जुन घटनाहरू छन् थुप्रै जुन संवादहरू हिँड्छन् सोसियल मिडियामा सबै चिजलाई ल्याएर जय नारी टाइपका थुप्रै डाइलगहरू ल्याएर राखिएको छ यस कारणले गर्दा म चाहिँ कमर्सियल भ्यालु देख्छु उपहारको ट्रेलरमा सबै दर्शकलाई यो सिनेमाको कथावस्तु मन नपर्न पनि सक्छ तर ज्ञानेन्द्र देउजाले बुझेका छन् सिनेमा बनाउन र उनले यसपटक पनि ट्रेलरमा त्यो इलिमेन्ट्सहरू प्रयोग गरेका छन् जुन दर्शकलाई मनपर्छ अझ महिला दर्शकलाई बढी मन पर्न सक्छ त्यो देखिएको छ दर्शकबिन र सिनेमाको कमर्सियल भ्यालुवाला यो ट्रेलर आएको छ कतिपयलाई रेखा थापाको आजभन्दा 10-15 वर्ष अगाडिको स्टोरी जस्तो लाग्न सक्छ तर म के भन्छु भने आजको दिनमा पनि तपाईँले यी स्टोरीहरू हेर्नुभयो भने यी जिउका त्यो छन् झन् महानगरपालिकाको डोजर त्यसपछि गएर सडक पेटीमा व्यापार गर्नेहरूमाथि महानगरपालिका निर्मम बनेका कुराहरू पनि बारम्बार उठिरहेका छन् यी सबै कुरालाई सिनेमाले उठान गरेको छ र सिनेमाको पहिलो पाटो एकदमै कमेडी छ दोस्रो पाटोमा सिनेमाले त्यसको जिस्ट निकाल्ने कोसिस गर्छ जस्तो मलाई लाग्छ फागुनको 25 गते प्रतीक्षा गर्नुहोला चलचित्र उपहार जसलाई ज्ञानेन्द्र देउजाले निर्देशन गरेका हुन् दर्शकबिन अब दोस्रो खबर यो खबर रहेको छ गायिका एलिना चौहानको बारेमा एलिना चौहानको पछिल्ला केही समय राम्रा खबरहरू आइरहेका छैनन्
तपाईँलाई थाहा छ एलिना चौहानको प्रेममा ब्रेकअप लागेको खबर आयो। एलिना चौहानले मिडियालाई नै गाली गरिन्, अरू केही खबर नपाएर यस्ता खबरहरू प्रसारण गर्ने भनिन्। अब एलिनाजीले बुझ्नुपर्ने कुरा के छ भने, तपाईँ सेलिब्रिटी हो, तपाईँका गीत सङ्गीतको प्रमोसन गर्ने मात्र काम त मिडियाको हुँदैन होला, तपाईँका व्यक्तिगत जीवन पनि दर्शकलाई चासो हुन्छ होला, त्यस कारणले गर्दा यी खबरहरू आउनु स्वाभाविक हो। अब एलिना चौहानको ब्रेकअपको खबर सकिन पा छैन, उनको एउटा गीत सुपरहिट भयो कट्टा हान्दिउँला, र कट्टा हान्दिउँलाले आज उनलाई विशेष गरी महोत्सवमा व्यापक व्यस्त बनाएको छ। तर यो बिचमा कट्टा हान्दिउँला भन्ने गीत पनि विवादमा परेको छ, विशेष गरी यसको जुन कपिराइटको कुरा छ, यो गीतको जुन शब्द चोरिएको कुरा छ, यी कुराहरूले एलिना चौहानलाई कहीँ कतै तनावमा पारेको छ। र तपाईँले जानकारी दिएर दर्शकबिन, यति बेला मुद्दा मामिलादेखि थुप्रै उजुरीमा यो गीत पुगिसकेको छ, र एलिना चौहान गीत चोरीको आरोप खेपिरहेकी छन्। अब यसको बारेमा पक्कै पनि एलिनाले बोलिरहेकी छन्, बोलिदिनु पर्ने, भोलि एलिनाले जित्छन् या उनलाई आरोप लगाउने टिमले जित्छन् त्यो थाहा छैन, तर आजको दिनमा ब्याक टु ब्याक एलिनाले गीत त गाइरहेकी छन्। तर ओहो, यो त चोरीको गीत हो भन्ने एउटा जुन सबै मानिसको मनमा हुन्छ त्यो भने प्रवेश गरेको छ। दर्शक, अब अर्को एउटा खबर, यो खबर रहेको छ अदिति बुढाथोकीको। तपाईँलाई थाहा छ अदिति बुढाथोकी जो चलचित्र बाबरीमा काम गरेपछि नयाँ फिल्ममा काम गरेकी छैनन्। र मैले बारम्बार अदिति बुढाथोकीलाई के भन्दै आएको छु भने, तपाईँ जसरी दर्शकहरूबाट फिल्म चल्ने बेलाभन्दा अरू बेलामा हराउनुहुन्छ नि, त्यस कारणले गर्दा तपाईँका सिनेमाहरू रिलिज भएको बेलामा पनि दर्शकलाई खासै वास्ता नभएको हो। दर्शकसँग टचअपमा आउनुहोस्, बेला बखत मिडियामा आउनुहोस्, सिनेमा साइन गर्न ढिलो नगर्नुहोस् भनेर मैले अदितिलाई बारम्बार भन्दै आएको छु। अब अदितिलाई नेपाली सिनेमा खेल्नको लागि खासै रुचि नभएको हो, या नेपाली फिल्म म गर्दिनँ ठिक छ कहिलेकाहीँ गर्छु भन्ने लागेको हो नि, त मेरो भन्नु केही पनि छैन। तर नेपाली फिल्म पनि गर्ने हो भने अदितिको ग्याप बढी भइरहेको छ। तर सामाजिक सञ्जालमा उनले पोस्ट गरेका तस्विरहरूले भने दर्शकलाई जहिले पनि आङ जिरिङ्ग नै मनाइदिन्छन्। अदिति सोसियल मिडियामा यस कारणले गर्ने चर्चामा छिन्। उनले हालै मात्र आज मात्रै पोस्ट गरेको तपाईँले तस्विर हेर्नुभयो भने उनी निकै ग्ल्यामर देखेकी छन्। अब अदिति बुढाथोकी बिकिनीमा तस्विर ग्ल्यामर नदेखिए त के देखिन्छ होला? इन्स्टाग्राममा उनका 21 लाखभन्दा बढी फलोवर्स यसै भएका होइनन् दर्शकबिन। दुईवटा नेपाली फिल्म र केही विशेष गरी हिन्दी म्युजिक भिडियोमा उनले काम गरेकी छन्। र अदिति बुढाथोकीले बाबरी 2 काम गर्ने चर्चा पनि थियो, तर बाबरी 2 कहिले बन्छ थाहा छैन। अदिति भने मुम्बईमा रहेर मोडलिङ गरिरहेकी छन्। यसरी हामीले बेला बखत अदितिको बारेमा खबर बनाइदिन्छौँ र अदितिको चर्चा दर्शकले सम्झिनुहुन्छ, होइन भने अदितिलाई दर्शकले फिल्म रिलिज भएपछि बिर्सनुहुन्छ। कृपया अदितिजी यस्तो बिर्सने काम चाहिँ नगर्नुहोला, निरन्तर रूपमा दर्शकहरूमाझ आइरहनको लागि कुनै न कुनै उपाय अप्नाउनु होला, मेरो सुझाव यही नै छ। दर्शकबिन, अब अर्को एउटा खबर, यो खबर रहेको छ चैतको 9 गतेबाट रिलिज हुन लागेको चलचित्र महाजात्राको बारेमा। प्रदीप भट्टराईको निर्देशनमा बनेको यो सिनेमाको बारेमा मैले बारम्बार चर्चा गरिरहेको छु, र यो सिनेमाको पोस्टरहरू ब्याक टु ब्याक रिलिज भए, तर मलाई आज सार्वजनिक भएको पोस्टर अच्छा लाग्यो, मन पर्यो है। जहाँ सिनेमाका मुख्य कलाकार विपिन कार्की, रविन्द्र सिंह बानिया र रविन्द्र झा डाइपर लगाएर बच्चाको क्यारेक्टरमा छन्। अब मलाई के थाहा छ भने, यो जुन क्यारेक्टर छ उनीहरू बच्चा सिनेमा हुने वा सिनेमाभित्र उनीहरूको बच्चादेखिको भूमिका अगाडि ल्याउने भन्ने होइन होला, तर कसैले कल्पना गर्दा वा केही गर्दा उनीहरू बच्चादेखि नै पैसाका लोभी छन् है भन्ने कुरा देखाउने कोसिस गरिएको छ, किनकि यो पैसाको कथा हो। त्यस कारणले गर्दा त्यो कथा बुनिएको कारणले गर्दा पनि जुन यो डाइपर लगाएको तस्विर रिलिज गरिएको छ यो राम्रो छ। यसभन्दा अगाडिका पोस्टरभन्दा यो अझै राम्रो छ, र सिनेमाका अझै गतिला प्रचार सामग्रीहरू एकपछि रूपमा आए भने दर्शकले पक्कै पनि महाजात्रालाई प्रतीक्षा गर्नुभएको छ। र यो वर्ष जारीको यदि कुनै सिनेमाले बक्स अफिस रेकर्ड तोड्छ भने त्यो महाजात्रा भनेको छु मैले। हेरौँ त्यो पोटेन्सियलिटी यो सिनेमामा कतै देखिन्छ, सिनेमाको टिजर र ट्रेलर आएपछि म भन्न सक्छु, तर महाजात्राको आजको पोस्टर भने राम्रो छ। दर्शकबिन, अब अन्तिममा एउटा खबर यो रहेको छ, एउटा सिनेमाको छायाङ्कन सक्नको लागि यसको निर्माण पक्षलाई फलामको चिउरा चबाउन बरु सजिलो हुन्थ्यो होला, सिनेमाको छायाङ्कन सक्न गाह्रो भयो। सिनेमा हो लन्डन टु पेरिस, जहाँ साम्राज्ञी राज्यलक्ष्मी शाह, निश्चल खड्का, गरिमा शर्मा, कबीर खड्काको मुख्य भूमिका छ। यो सिनेमाको विशेष गरी बेलायतको छायाङ्कन त 1 वर्षभन्दा पहिल्यै सकिएको हो, तर 20% छायाङ्कन बाँकी थियो जुन पेरिस गएर खिच्नुपर्ने थियो, तर यसको निर्माणपछि पेरिस जान सकेन र बल्ल तल्ल मुम्बईमा पेरिसको सेट लगाएर यो सिनेमाको छायाङ्कन सकिएछ। भनेपछि तपाईँले लन्डन टु पेरिसको लन्डन त रियल देख्ने हुनुभयो, पेरिस भने अब मुम्बई देख्नुहुन्छ, मुम्बईमा बनाइएको सेट। तर हामी के भन्छौँ, सेट लगाए पनि हिजोआज जमानामा धेरै परिवर्तन आइसकेको छ, एआई प्रविधि आइसकेको छ, पेरिस जानुपर्ने अवस्था पनि छैन। त्यस कारणले गर्दा यो सिनेमाको छायाङ्कन सके, घनश्याम लामिछानेको निर्देशनमा बनेको यो सिनेमाको छायाङ्कन सकियो, यो नै ठुलो कुरा हो।
अब सिनेमा रिलिज होस् राम्रो व्यापार गरोस् भनेर मैले शुभकामना दिन त बाँकी नै छ, तर सिनेमाको छायाङ्कन सक्न नै पापड बेले जस्तो भयो र सिनेमाको छायाङ्कन सकियो। र तपाईँ जानकारी गराउँ, यो सिनेमाको जुन रिलिज मिति छ त्यो तोकिएको छैन, तर सिनेमाको यसभन्दा अगाडि छायाङ्कन भएका 80% दृश्य जुन छन् तिनको कलर करेक्सन, मिक्सिङ, सम्पादन, डबिङ सबै भ्याइयो भनेपछि अब अहिले छायाङ्कन गरिएका दृश्यहरू पनि जोडेर सिनेमा चाँडोभन्दा चाँडो रिलिज गरियोस्। अब सिनेमा अर्को वर्ष आउँछ होला र मलाई आशा के छ भने साम्राज्ञी राज्यलक्ष्मी शाहको रुमानी भन्ने एउटा जुन सिनेमा छ त्योभन्दा पहिला यो सिनेमा रिलिज भयो भने ओहो साम्राज्ञीका फ्यानहरू बल्ल साम्राज्ञीको फिल्म हेर्न पाइयो, त्यो पनि लभ स्टोरी फिल्म भनेर चित्त बुझाउने बाटो बन्छ। घनश्याम लामिछानेलाई चित्र असफल भएको पीडा छ, त्यो पीडा भने अब मलम लगाउने काम गर्नुपर्छ लन्डन टु पेरिसले। फलामको चिउरा चपाउन सजिलो होला तर लन्डन टु पेरिसको छायाङ्कन सक्न गाह्रो भयो, तर सकियो, निर्माण टिमलाई बधाई छ। दर्शक यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाज बिदा माग्छु। तपाईँले यो भिडियो हिट नेपालको युट्युब च्यानल र इन्ट्रो नेपालको फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। तपाईँले हामीलाई अथाह प्रेम दिनुभएको छ, यो अथाह प्रेमको लागि म निकै नै आभार व्यक्त गर्छु। र आजको लागि मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा सम्पादक राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।